यो पाराले दुई मुटु जुट्दैन सुनिताको फोन पनि उठ्दैन एरिमै एरिमै अब कहिले जोड्ने हो त घरबार यो म पनि त तिम्रै भर परेछु नउठे नि कल व्यक्त गरेछु एरिमै एरिमै। एउटा इन्टरभ्यू चाहिँ त्यो काकुलीको चाल चाहिँ भएको छ भने कि चाहिँ यस्तो फिल्ममा गाउनु भएको थियो बहिनीले होइन। यो केटीलाई चाहिँ मेरो भोकलमा राख्नुपर्छ मेरो गीतमा राख्नुपर्छ भने सोचेको थिएँ त्यति बेला। अनि त्यति बेलै मैले भोकल राखेको 2-3 वर्ष अगाडि राखेको यो गीतमा भोकल चाहिँ। हे बिहान गर्दा बेलुका ब्याक आउँछ मेरो माया घट्यो कि झैँ लाउँछ एरिमै एरिमै। तिम्रो माया मुटुको किला भो थोरै व्यस्त हुनाले ढिला भो एरिमै एरिमै। मलाई भुल्ने पायो के सुविधा परेका छौ मायालु दुविधा एक्लो सिमाला आज साटीमा ल्यौ अझैटीमाला हो अझैटीमाला। त्यो गीत आशाको गीत चाहिँ चलेन होइन। यो गीत चाहिँ अब सबैले माया गरिदिइराख्नु भएको छ। सुन्दाजी यो हेला गर्नुभएको रहेछ म त। मैले 4वटासम्म एक दिन कहिले भएको थियो कहिले 4वटा परेको थियो त्योभन्दा धेरै चाहिँ छैन 4वटा 3वटा परेको थियो। तपाईँले 9-10 हजार त लिनुहुन्छ एउटा गीत गाएको। मेरो बुवा पहिला त्यति साह्रै गीतहरू नसुन्ने के गीत सङ्गीत भने त्यति साह्रै मन नपर्ने नसुन्ने मान्छे अहिले चाहिँ अब घरमा मादल किनेर राखिदिनु भएको अस्ति नै त्यो खुसी लागेर क्या। मेरो बुवा त एकदमै माया गर्नुहुन्छ मलाई एकदमै होइन तर गाइने भन्नुहुन्छ मलाई चाहिँ। मेरा सुबरेसान देऊ सानो एकचोटि त दर्शन देऊ सानो कसलाई सोध्ने होला। थर मिलेन मन मिल्छ नि चिन मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 0159707222। जहाँ पनि जहिले पनि हर पल हजुरहरूको साथमा हजुरहरूको सवारी साधनको बडीगार्ड सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि फास्ट ट्र्याक सोलुसन। laligras.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। क्यामेरामा नेत्र चौलागाई हुनुहुन्छ। आज लालीगुराँस.com तपाईले यो समय यति धेरै प्रतीक्षा गर्नुभएको कलाकार हो जसको गीत युट्युबको ट्रेनिङ टिकटकको ट्रेनिङ जताततै ट्रेनिङमै छ। अब यो संयोग भनौँ या सफलता भनौँ सबै चिज मिलिएको छ यो समयमा। योभन्दा ठिक 7-8 वर्ष अगाडि यो गीतका गायकलाई यस्तै सफलता मिलेको थियो झन्डै 1 दशक कुर्नु पर्दो रहेछ अर्को सफलता पाउन भन्ने यो गीत त्यति लागेको छ। भर्खरै मात्र आएको तरबार गीतका गायक आज हाम्रो बीचमा हुनुहुन्छ। तपाईँलाई अत्यन्तै मन पराउनु भएको गायक भागीरथ चलाउने अनि यही गीतकी गायिका सुनिता बुढा छेत्री हुनुहुन्छ। सुनिता बुढा छेत्रीको प्रशंसा कसरी गर्ने, अब प्रशंसा गरेर साध्य छैन। भागीरथको त झनै त्यत्तिकै साध्य छैन। उहाँहरूको यो समय यति धेरै चाप छ गीत सङ्गीतमा, सायद यति धेरै चर्चा यति छोटो समयमा कमै कलाकारको हुन्छ। आज दुवै चर्चित कलाकारलाई
तपाईँहरूको आग्रहमा तपाईँहरूको धेरै कमेन्टको आधारलाई चाहिँ विशेषता चाहिँ तपाईँहरूको कमेन्टकै आधारलाई चाहिँ लिएर आज यो कुराकानी गर्दैछु र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेटका लागि वेब सर्फर प्रयोग गर्न सक्नुहुन्छ। सँगै घरमा केबल टिभी जोड्नका लागि मेरो टिभी, स्काई टिभी लगायतका विभिन्न केबल टिभीहरू छन्, ती हेर्नका लागि वेब सर्फरलाई सम्झन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ दुवैजनालाई लालीगुराँस.com। धन्यवाद। सुनिताजीको त अन्तर्वार्ता भेट्नै गाह्रो हुन्छ। यता भागीरथको पनि हो क्या? म खासै इन्टरभ्यूमा चाहिँ दिँदिनँ, त्यही भएर पनि दुवैजनाको अन्तर्वार्ता अलिकति दुर्लभ नै हुन्छ र आजको लागि चाहिँ अलिकति विशेष पनि हुनेछ दर्शकहरूलाई। सुनिताजी दिन प्रतिदिन ब्ल्याकबस्टर गीतहरू दिइरहनु भएको छ। यहाँले माया गरिदिनु भएको छ, त्यो यहाँहरूको मायाले नै सफल भएको जस्तो लाग्छ। जस्तो हरेक दिन तपाईँका गीतहरू आउँदै गर्दा ती हरेक गीतहरू चाहिँ एकदमै धेरै चर्चा हुँदाखेरि चाहिँ कति खुसी लाग्छ? त्यो त अब खुसी त लाग्छ नै, कति लाग्छ त्यो भनेर साध्यै छैन। एकदमै धेरै खुसी हुन्छु। खुसी अब त व्यक्त गर्न सकिँदैन नि त। कतिपय धेरै मनमा खुसी लाग्छ, त्यो खुसी देखाउँदै हिँड्ने मलाई चाहिँ यस्तो छ उस्तो छ मैले यो गरेँ भन्ने कुरा भएन कि मलाई मनमा त एकदमै धेरै हर्ष लाग्छ, खुसी लाग्छ। यहाँहरूको मायाले, यहाँहरूको साथ सपोर्टले गर्दा सायद अहिले चाहिँ म सुनिता बुढा छेत्री भनेर चाहिँ चिन्निने मौका अवसर मिलेको जस्तो लाग्छ। अहिले ट्रेनिङ 1 मा पनि तपाईँकै गीत छ र ट्रेनिङ 3 मा पनि तपाईँले नै गाउनुभएको गीत छ। हजुर। भागीरथजी, तपाईँले सुनिताजीको भोकल यो समयमा यो युज गर्नुभयो, भर्खरै मात्रै बजारमा आएको गीतको अलिकति मैले अफ द रेकर्डमा पनि सुनेको। आजभन्दा झन्डै 2-3 वर्ष अगाडि नै यो गीत रेकर्ड भएको थियो, त्यो पनि सुनिताकै आवाजमा? होइन, बहिनीको चाहिँ के छ भन्दाखेरि भोकल मैले चाहिँ मैले रेकर्ड गीत सुनेकै थिएन बहिनीको होइन। त्यति बेला एउटा इन्टरभ्यू चाहिँ त्यो काकुलीको चाल दिइ भएको छु भन्ने गीत चाहिँ यस्तो फिल्ममा गाउनु भएको थियो बहिनीले होइन। यो केटलाई चाहिँ मेरो भोकलमा राख्नुपर्छ, मेरो गीतमा राख्नुपर्छ भन्ने सोचेको थिएँ त्यति बेला। अनि त्यति बेलै मैले भोकल राखेको, 2-3 वर्ष अगाडि राखेको यो गीतमा भोकल चाहिँ। अनि त्यसपछि मेरो अर्को गीत थियो कि योभन्दा अगाडि, कहिले बोल्छ देश भन्ने, त्यो गीत र यो गीतसँगै मैले एरेन्ज गराएँ। फर्किन्नमा फर्किन्न कहिले मेरो देश भन्ने त्यो गीत चाहिँ बढी आशा लाग्यो मलाई चाहिँ। अनि त्यही भएर मैले त्यो गीत निकालेँ सुरुमा। हाम्रो जापान बस्नुहुन्छ हाम्रो दिलीप कँडेल दाई हुनुहुन्छ, दाईलाई पनि सुनायो त्यो फर्किन्नमा फर्किन्न कहिले मेरो देश, यो गीत चाहिँ चल्छ, यो गीत निकालौँ भनेर हामीले त्यो गीत निकाल्यौँ। अनि त्यो गीतलाई निकालेर यो गीतलाई स्टप राख्यौँ कि हामीले, फलामपेटे तरबारा। अनि यो गीतलाई बल्ल निकालेको, त्यो गीत आशा गरेको गीत चाहिँ चलेन होइन। यो गीत चाहिँ अब सबैले माया गरिदिइराख्नु भएको छ। सुनिताजी यो हेला गर्नुभएको रहेछ मतलब। सुनिताको आवाज चाहिँ मन पराएर रहेछ होइन गीत होइन बहिनी, गीत रेकर्ड नआउँदै इन्टरभ्यू सुनेर यस्तो मैले धेरै ठाउँबाट पत्ता लागेको नम्बर चाहिँ धेरैलाई फोन गरेर नम्बर पत्ता लगाएर बहिनीलाई मेरो गीतमा राख्नुपर्छ है भनेर भनेको। तपाईँले साँच्चै भन्यो भने तपाईँको यात्रा नै सायद यो गीत आएको भए त्यो बेलादेखि हुने रहेछ भनेर बुझौँ न होइन। अलिकति त्यो गीत स्टप भए पनि पुराना दिनहरूलाई पनि थोरै स्मरण गरौँ न। तपाईँ जब इन्टरभ्यूहरूमा जानुहुन्थ्यो त्यो बेलामा तपाईँका गीतहरू रेकर्ड हुन्न थियो, रेकर्ड भएको थिएन भनौँ न। तपाईँलाई चाहिँ मिठो आवाजकी गायिका भनेर मात्र चिन्थे होइन, कतिपयले भाइरल ट्याग पनि दिए होइन। त्यो हिसाबले त्यो बेलामा गाएको गीतहरू, त्यो बेलामा अरू कलाकारहरूको गीतहरू गाउँदै गर्दाखेरि त्यो गीत रेकर्ड गर्दा थोरै स्मरण गर्नु न, कस्तो थियो, कसरी चाहिँ संयोग मिलेको थियो? दाइले चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो। अनि म चाहिँ आउन त काठमाडौँ आएको थिएँ। अनि त्यति बेला चाहिँ दाइले सुन्नुभएछ सायद मेरो काठमाडौँ। पहिला त मैले पहिले चाहिँ गीत रेकर्ड थियो, दाइले चाहिँ नसुन्नु भएको रहेछ। अनि मेरो इन्टरभ्यूमा चाहिँ सुन्नुभएको, खास त्यति बेला सुन्नुभएछ। अनि त्यसपछि चाहिँ दाइले कल गर्नुभयो, अनि म यही थिएँ। अनि त्यसरी चाहिँ अनि गाएको। रेकर्ड भएको दोस्रो गीत थियो त्यो? होइन, मैले त 69 सालमै रेकर्ड भएको मेरो गीतहरू त। तर त्यति बेला अब युट्युबको पनि थिएन नि त खासै त्यतिखेर। तपाईँ त पहिले सुर्खेतबाट आउने जाने गर्ने थिएँ म। यहाँ चाहिँ बसाइ चाहिँ निरन्तरता यहाँ थिएन कि, मैले उतै पढ्ने, म उतै रेडियोमा काम गर्ने थियो के अरे। म आउने जाने रेकर्ड गर्ने जाने हुन्थ्यो। त्यसरी अब आफ्नै रेडियोतिर बजाइन्थ्यो, त्यहीमै सीमित हुन्थ्यो कि आफ्नै गाउँठाउँमा मात्रै। लगभग त्यसो भए तपाईँहरू दुईजना त सँगसँगै आउनु भएको रहेछ? होइन, मेरो चाहिँ सँगसँगै रहेछ क्या त्यसो। होइन, आएको चाहिँ म होइन होइन, यहाँ त आइन म उतैबाट। म गीत सङ्गीतमा त उस्तै भयो। होइन, मेरो त म 67 सालदेखि हो। 67 सालदेखि चाहिँ म चाहिँ 67मा
मलेसिया साउदी दुबई चुन निकालेर त्यसपछि 68 मा हरि शिवराम 69 मा कसलाई सोध्ने होला यो स्वार्थी संसारमा कसलाई सोध्ने होला निकालेको मैले चाहिँ भनेको लगभग यो समयमा तपाईँको 2-3 वर्षको ग्याप रहेछ अलिकति सिनियर चाहिँ भागीरथ देखि किनकि दाइको गीतहरू त हामीले रेडियोबाट पनि बजाउँथ्यौँ मैले कति धेरै बेला थोरै सम्झिनुहोस् न तपाईँ रेडियोमा काम गर्दै गर्दा सम्भवतः उहाँको कसलाई सोध्ने होला आएको थियो होला कतिको खुसी लाग्थ्यो जस्तो ती कलाकारको गीत प्रसारण गर्दा होइन उहाँको दाजुको आवाज मलाई फेरि एउटा छुट्टै खालको लाग्थ्यो कि कोहीसँग पनि नमिल्ने अलिकति फरक धारको लाग्थ्यो अनि एकदमै धेरै मन पर्थ्यो धेरै सुनिन्थ्यो राम्रो गीतहरू त कति धेरै बजाइन्थ्यो रेडियोबाट अनि त्यो त अब हुने नै भयो होइन राम्रो गीतलाई त जसले पनि माया गर्छ नि त दाजुको त्यो गीत पनि पहिला त्यत्तिकै साह्रै मनपर्ने कि दाजुको फेरि गीतहरू मलाई कस्तो भने बेला बेलामा मात्र दाजुले निकाल्ने होइन त्यो गीतहरू फेरि एकदमै राम्रो के योभन्दा अगाडि दाइ कुनहरू थियो यति मन परेको होइन मलाई आज चाहिँ एकदमै दाइ मलाई सुन्न पाएन बहिनीको इन्टरभ्यू सुन्नु पर्यो त्यो होइन मैले अब दिदीको आवाजमा अब आएको गीत मेरो गाउने उयो छैन तर मेरो चाहिँ म चाहिँ प्लिज मेरो लागि यस्तो गाउनु छ उहाँ बहिनीले चाहिँ त्यो गीत लगाउनु त थर मिले न मन मिल्छ नि चिन मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडे जान परे जाउँला बरिलै यो समाज त के हो र देशै छोडे जान परे जाउँला बरिलै हस् धन्यवाद कस्तो खिड्का दिनुहुन्छ होइन म त बिरामी छु के सकिन बहिनीको चाहिँ एकदमै बहिनीको भोकल चाहिँ एकदमै मिठो खिड्का कति दिनु एकदमै मेरो बिहान चाहिँ के छ भन्दाखेरि एकदमै म गीत चाहिँ बनाउँछु फेरि त्यो गाउने बेलामा अर्कै बिगारेर गाउँछु क्या गीत चाहिँ त्यो यो जाउँला बरिलाई गीत चाहिँ खास यस्तो छ क्या त्यो फाइनल गीत चाहिँ अर्कै आयो तर सुरुको गीत चाहिँ अर्कै थियो क्या किन मैले छोएको पानी चल्दैन र मेरो हातको मन्दिरमा दियो बल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जाउँला बरिलै यो अगाडि चाहिँ चिन्छ किन मैले छोएको त्यस्तो थियो पछि मैले रेकर्डमै बिगारेको छु कि छैन गाउनु भएको छैन मैले विष्णु दिदीलाई पनि अर्कै सिकाइछु अब गीत नयाँकै कुरा गरौँ न जस्तो यो गीतमा तपाईँहरूको सहकार्य भयो दुवै लगभग सँगै आए पनि सुन्ताजीको हाइट भनौँ न एकाएक 1.5-2 वर्षको हाराहारीमा उहाँलाई यति धेरै दर्शकले चिन्ने भए सायद गायकीपनमा हामीले नयाँ पुस्ताकी गायिका नपाउने हो कि भन्ने चिन्ता थियो अझ लोकगीतले मन पराउने आवाज होइन लोकगीतमा साँच्चैकै आवाज भएका कलाकार त छँदै छैनन् भन्ने चिन्ता थियो नि त त्यो त मेटाइदिनु भयो एकदमै बहिनीको चाहिँ एकदमै भोकल अब सबैको राम्रो छ तर बहिनीको चाहिँ यस्तो राम्रो छ कि त्यो खिड्काहरू के एकदमै फिल्डमा गाउनु चाहिँ एकदम डुबेर क्या त्यही एकदमै मनपर्छ मलाई चाहिँ सुन्ताजी जस्तो तपाईँले गाउनुभएका गीतहरू जति अग्रजका गीतहरू छन् कहिलेकाहीँ अग्रजहरूले भन्नुहुन्न कति राम्रो गाउँछौ यस्ता कलाकारहरूको जन्म भएको थिएन चिन्ता थियो हामीलाई भनेर कहिलेकाहीँ भन्नुहुन्छ न त मैले एक्लै सिमलाई गाउँदा चाहिँ बहिनी बसन्त दाईको नि त सङ्गीत थियो मैले सोचे भन्दा पनि तपाईँले अझै मिठो गाइदिनु भन्नुभएको थियो कि दाइले चाहिँ कि बसन्त दाइले एकदमै खुसी लाग्छ भन्नुहुन्छ त्यस्तो एकदमै सबैले धेरैले माया गर्नुभएको छ चलेका
धेरै दाजुहरूसँग अझै पनि अब काम गर्न पाऊँ, सहकार्य गर्न पाऊँ, अझै पनि त्यो क्रम त अलि जारी नै छ भनौँ। धेरै सम्झिराख्नु भएको छ दाइहरूले, एकदमै खुसी लाग्छ, गर्व लाग्छ, आफैलाई भाग्यमानी सम्झिन्छु म त। क्षेत्रमा जस्तो धेरैसँग प्रतिस्पर्धा गर्नुपर्छ नि होइन, तपाईँ त यति प्रतिस्पर्धा गरेर पनि लडाइँ जितेर अब यही क्षेत्रमा लागिरहनु भएको छ। प्रतिस्पर्धा हुन्छ, तर त्यति साह्रै कति अब धेरैले सङ्घर्ष अलि धेरै गरेँ भन्नुहुन्छ होइन। सायद मलाई चाहिँ किन खै त्यति धेरै सङ्घर्ष गरेँ जस्तो मलाई लाग्दैन। मैले त्यति गरेको पनि छैन अहिलेसम्म। सङ्गीत क्लास भनेको के हो, हार्मोनियममा पनि मलाई केही सरगम पनि गर्न आउँदैन कि, केही थाहा छैन नि त, मैले केही सिकेको पनि छैन। जति हो मेरो भगवान्ले दिनुभएको गड गिफ्ट हो भन्छु म। तपाईँले आजसम्म सङ्गीत पनि छैन मैले। अब अहिले चाहिँ हार्मोनियम किनेको छु, तर बजाउनु चाहिँ आउँदैन त्यतिकै। अचम्मै अद्भुतै होइन, भोकल भनेको चाहिँ गड गिफ्ट नै हुनपर्छ कि त्यो सायद त्यस्तो तपाईँको लागि एउटा सौभाग्य भनौँ। हजुर। तपाईँले गाउनुभएका धेरै गीतहरूमध्ये जस्तो तिजमा पनि तपाईँको गीत हिट भयो, त्योभन्दा अगाडि गाउँले हजुर त त्यो गीत यति चर्चामा आयो, तपाईँको लागि तपाईँ भनेर चाहिँ त्यो गीतले चिनाएन, त तपाईँको आवाज चाहिँ एकदमै धेरै त्यति बेलाबाट त्यो गाउँले हामी त लगभग भर्खरै टिकटक पनि मैले त्यतिखेर खोलेको थिएँ। टिकटकमा त्यतिखेरै त्यो एकदम राम्रो भएको। म काठमाडौँ अब मैले अब यतै बस्नु पऱ्यो भनेर आएपछि मैले फर्स्ट गीत चाहिँ त्यो गाउँले हामी त गएको कि, त्यसपछि चाहिँ यो तरबारा गीत रेकर्ड भएको। तर ढिला आयो यो गीत चाहिँ, तरबारा चाहिँ धेरै वेटिङमा बस्नु पऱ्यो। तर अहिले चाहिँ यहाँले मन पराइदिनु भयो। तपाईँले कहीँ कतै हिँड्दाखेरि सुन त तपाईँले गाएको गीत तरबार त अहिले चर्चामा छ भनेर कोही कसैले दर्शकहरू चिन्नुहुन्छ? होइन, चिन्नुहुन्छ, धेरैले कमेन्टमा पनि भन्नुहुन्छ, अब फेसबुक मेसेन्जरमा पनि धेरैले कति मिठो गाउनु भएको, अनि हजुरले त स्लो गीत मात्रै राम्रो हुन्छ होला, फास्ट गीतमा चाहिँ त्यति सुट गर्दैन होला जस्तो लाग्थ्यो, अनि फास्ट गीत पनि त्यत्तिकै मिठो गाउनु भएको छ भनेर नि भन्नुभएको थियो कि धेरैले। तपाईँलाई अलिकति रोदनात्मक गीत त्यो गीतहरू त सुहाउँथ्यो। अब फास्ट गीत खासै त्यति कतिको म्याच गर्छ होला जस्तो लाग्थ्यो, तर फास्ट गीत पनि एकदमै राम्रै म्याच गर्दो रहेछ भन्ने भन्नुभएको थियो। अब यो इतिहास रच्ने गीत बन्दैछ भनौँ न, किनभने युट्युबमा पनि क्रमगत रूपमा राम्रो भ्युज गइरहेछ, टिकटकमा त हरेक शब्द भाइरल छ होइन। कतिको उत्साहित हुनुहुन्छ कि डर चिन्ता छ? उत्साहित त छु, एकदमै खुसी पनि छु, माया गरिराख्नु भएको, तर म चाहिँ पीडामा पनि छु। अहिले भर्खरै हजुरआमा बित्नु भएको छ, फेरि ठुलोमा पनि बित्नु भएको छ, त्यही भएर अलिक तनावमा पनि छु। त्यो पीडा छुट्टै छ, खुसी पनि छ। अब यतातिरबाट खुसी आइरहेको छ, यतातिर पीडा भइरहेको छ होइन। डर त भएको छैन गीत नजाला कि भन्ने? त्यो त भइहाल्छ नि, डर त एकदमै छ। कतिको हेर्नुहुन्छ तपाईँले अब तल झऱ्यो कि भनेर? रातभर निन्द्रै लाग्दैन नि। हिजो 4 मा जाँदाखेरि चिन्ता भयो? राति कति 4 बजी निन्द्रा खुल्याएको थियो, 4 बजी उठेर फेरि टक्क हेरेँ, फेरि अगाडि आएछ 3 नम्बरमा। त्यस्तो तपाईँले चाहिँ कतिको हेर्नुहुन्छ त्यो ट्रेनिङमा चाहिँ? मैले नि हेर्छु, मलाई पहिला खासै त्यति याद पनि थिएन, र मैले गएको त्यति ट्रेनिङमा परेको नि त्यति थाहा थिएन मलाई, खै कुनै गीत पऱ्यो कि त्यस्तो सायद परेको थिएन जस्तो लाग्छ। मैले चाहिँ गएको गीत सायद पहिलो नै होला यो ट्रेनिङमा। लगातार 2वटा गीत अहिले अर्को पनि छ, त्यसैले म नि हेर्ने गर्छु। हेर्न त अब आफूले गाएको गीत कतिको गयो, भ्युज कति गयो भन्ने आशा अब हुन्छ नि त, आफूलाई पनि धेरै खुसी लाग्छ, त्यो त अवश्य हुन्छ नै। अब म यो गीत एक एक टुक्का तपाईँहरूको दुईजनाकै एक एक टुक्का गाउन लाउँछु, तपाईँबाटै सुरु। म सुरु गरौँ। बहिनीले चाहिँ एकदमै फिल्ममा गाउनु भएको छ, म अर्कै मैले चाहिँ बिगारेर गएको छु गीत चाहिँ, तर मान्छेले पाइन माया पर्दानी सराना रावणले झै गरम कि हराना एरिमै पाइन माया पर्दानी सराना रावणले झै गरम कि हराना एरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँगै घरबार हे लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा घाइते मुटु बोकेर कहाँ जाउँ म एरिमै फलाम पिटे तरबार साल काटेर दरबार
कस्तो मिठो छ स्वरले कस्तो साथ दिएको त्यो मलाई प्लस पोइन्ट भयो गीतलाई बहिनीको भोकलले गीत एकदम चाहिँ टिपिकल भएर पनि होला मलाई चाहिँ अलिक बढी धेरै टिपिकल गीतहरू चाहिँ म्याच सुट गर्छ क्या त्यो भएर पनि यो गीत चाहिँ सुन्न बित्तिकै मलाई पनि एकदमै धेरै मन परेको कि सुरुमै दाइले गीत पठाइदिनु भयो बहिनी यो गीत सुन्नु भनेर त्यसपछि नै झट्टै कस्तो आफूलाई एकदम मन पऱ्यो क्या पछिल्लो अनि अहिले चाहिँ गीत आएपछि पनि सायद सबैलाई त्यस्तै भयो होला मलाई जस्तो लाग्यो कि सुन्न बित्तिकै झ्यापै कस्तो के त्यत्तिकै मिठो क्या एकदम त्यस्तो लाग्यो गीतहरू एकचोटि दुईचोटि तीनचोटिसम्म सुनेपछि मात्र मिठास सुनिन्छ यो गीत चाहिँ फर्स्टमै सुन्न बित्तिकै मलाई पनि त्यस्तो मन पऱ्यो हो कि तपाईँलाई त सुन्दा सुन्दा वाक्कै लाग्यो मैले चाहिँ यो गीत धेरै सुनेर मैले चाहिँ मन परेन अनि पछि अरूलाई दिन्छु अरूले गरोस् भन्ने सोचिरहेको थिएँ फेरि गीत राम्रो छ भने आफै गर्नुपर्छ भन्ने लाग्यो अनि पछि आफै गरेँ मन पर्नै छोड्यो अनि पछि अहिले चाहिँ बजारमा सबैले राम्रो छ भनेर मेसेज गर्दाखेरि राम्रै रहेछ भन्ने लाग्छ अहिले तपाईँलाई धेरैले भन्दैन कति सोझो कति चाहिँ अलिकति हुन्छ नि मान्छे त अलिकति कुरा लुकाएर बोल्ने मान्छेहरू हुन्छन् त्यो नजान्ने कस्तो होला भनेर भन्नु अब खै सबै सिनियर दाइहरू सबैले माया गर्नुहुन्छ मलाई एकदमै सोझो छ भन्नुहुन्छ सोझै छु छन् त अब कहिले रिसाउन जाने छैन होला है तपाईँलाई त्यो मेरो ह्याबिट चाहिँ एकदमै यो ह्याबिट चाहिँ म रिसाउँदिनँ कहिले मेरो एकदमै गुड ह्याबिट भनेको यो हो कि ब्याड ह्याबिट भने के एकदमै रिसाउँदिनँ कि अब हाम्रो घरमा पनि मेरो बुवा चाहिँ एकदम रिसाउनुहुन्छ मेरो बुवा चाहिँ जे कुरामा सानो सानो कुरामा पनि रिसाउनुहुन्छ क्या बुवा चाहिँ एकदम रिसाउनुहुन्छ मेरो आमा चाहिँ एकदम सोझो हुन्छ म पनि त्यस्तो कसैले आखिर अब त यहाँ आइज भन्नु र अब बिस्तारै भन्ने पनि हुन्छ नि त्यही भएरलाई त यहाँ आइज भन्ने हुन्छ नि त जे कुरा पनि रिसाएर भने पनि स्लो नरिसाएर भन्ने पनि कुरा त एउटै हो किन रिसाउने त नि तपाईँको चाहिँ हेबिट मम्मीतिर छ अरे म चाहिँ रिसाउँदिनँ कसैसँग रिसाउँदिनँ सुन्दाजीको त्यस्तो सही छैन भने सुन्दाजीलाई पनि एकदम सोझी भन्छन् क्या खोइ यहाँले के भन्नुहुन्छ लजाउने सोझी भएर सुन्दा चाहिँ के अरे अब कतै हराउने हो कि भन्ने चिन्ता थियो तर सोझी भएर पनि चल्नु भयो कि है यहाँ त सोझोहरू चल्दैनन् नि त यहाँ अलिकति केही कुराहरू मलाई पनि त्यो डर थियो मलाई पनि त्यो डर लाग्थ्यो किनकि म चाहिँ अलिकति सोझैपन हो ममा पनि सायद होइन म चाहिँ अलि यो कारणले चाहिँ भन्नुहुन्थ्यो तपाईँ चाहिँ अलि बाठो हुनु पऱ्यो अलि टाढो हुनु पऱ्यो भन्ने कुरा लाग्थ्यो तर म चाहिँ अब ममा भएको अब मेरो सरलता छ म कसरी अब चाहिँ म त्यस्तो हुँदैन नि त आफूमा जे छ त्यो चाहिँ मैले विकास गर्छु भने पनि हुँदैन सायद त्यो सरलता ममा पनि होला यहाँले पनि धेरैले भन्नुहुन्छ कति सोझो हुनुहुन्छ भनेर होइन कति निर्दोष अनुहार भनेर कति धेरैले भन्नुहुन्छ कि अब होइन आफूमा कला भएपछि अब सरलता भए तापनि सबैले माया गर्नु हुँदो रहेछ भन्ने कुरा होइन सपोर्ट पाइदो रहेछ भन्ने चाहिँ लाग्यो तपाईँले गाउनु भएको एक्लो सिमालले अलिक तपाईँलाई फेरि खोज्न थालेको हुँदो रहेछ हो एक्लो सिमल मैले त्यो के भन्छ अर्को त्यो गाउँले हामी त गाएँ अनि त्यसपछि फेरि लगत्तै लकडाउन पनि भयो त्यसपछि फेरि अनि आएपछि अनि एक्लो सिमल लकडाउन पछि चाहिँ यो गीत चाहिँ अलि भयो क्या राम्रो भयो सबैले माया गर्नुभयो योभन्दा अगाडि कतिवटा रेकर्ड गर्नुहुन्छ न टाटी भन्नुहोस् मैले 4वटासम्म एक दिन कहिले भएको थियो कहिले 4वटा परेको थियो त्योभन्दा धेरै चाहिँ छैन 4वटा 3वटा परेको थियो तपाईँले 9-10 हजार त लिनुहुन्छ एउटा गीत गाएको दिनमा नर्मल्ली होइन एउटा राम्रो एकदमै भयङ्कर यो क्षेत्रका स्थापित गायिकाको कमाइ जति त उहाँको कमाइ रहेछ नि हजुर होइन 4वटा गीत गाउँदा त 30-40 हजार दिनको एकदम सधैँ त पर्ने कुरा भएन क्या अरे त्योभन्दा धेरै चाहिँ बेसी भएको छैन त्यो 2टा एउटा 3टा त्यस्तो त्यो परिरहेको छ एउटा चाहिँ खाली चाहिँ हुँदैन खाली हुँदैन खासमा एउटा साधारण तरिकाले यही क्षेत्रमा खाली नभइकन व्यस्त हुनु नै ठुलो कुरा हो नि एकदम अब घडेरी खोज्दै गर्दा भयो काट्नु बहिनीले के छ सम्भावना घडेरी त्यस्तो त कहाँ हुन्छ त्यस्तो त परिवारहरू एकदम खुसी हुनुहुन्छ होला एकदमै खुसी हुनुहुन्छ मेरो बुवा पहिला त्यति साह्रै गीतहरू नसुन्ने के गीत सङ्गीत भने त्यति साह्रै मन नपर्ने नसुन्ने मान्छे अहिले चाहिँ अब घरमा मादल किनेर राखिदिनु भएको अस्ति नै त्यो खुसी लागेर क्या मेरो बुवा त एकदमै माया गर्नुहुन्छ मलाई एकदमै होइन तर गाइने भन्नुहुन्छ मलाई चाहिँ जिस्केर भन्नुहुन्छ क्या अब मान्छेले तपाईँ छोरो राम्रो छ है एकदम गीत गाउँछ एकदम मिडियामा आइरहेको हुन्छ तपाईँ छोरो भन्छ नि बुवाले चाहिँ गाइराजा गाइनेले भन्नुहुन्छ बुवाले चाहिँ एकदम जिस्केर त्यो माया पनि अलिकति परिवारको माया पनि त एउटा मिठास हुन्छ
भनेपछि बुवाले पहिला चाहिँ गीत सङ्गीत नलागिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो, अहिले चाहिँ उल्टो मादल किन मादल किनेर राखिदिनु भएको। अलिक गीत सुन्ने, अब टिभीमा चाहिँ आयो भने अब यो आवाज चाहिँ त्यस्तै त्यस्तै मान्नु हुँदो रहेछ। अनि नाम चाहिँ छ कि छैन मेरो भनेर एकदम अब अलि बुढाबुढी मान्छे आँखा अलिक कम देखिन्छ नि त टिभीमा, एकदम घोरेर हेर्नु हुँदो रहेछ। अनि मेरो नाम आएपछि बल्ल सुन्ताकै रहेछ भन्नु हुँदो रहेछ क्या। किनकि तपाईँ देखिएको हुन्न हुँदैन, प्रयासको गीतमा लिपसिङ दिन भ्याइँदैन। अनि त्यही भएर अनि अलिकति त्यो एउटा खालको कमजोर पनि हो नि त है। लिपसिङमा देखिन पाए त घर परिवारले देख्थ्यो कि भन्ने पनि हुन्छ कि। त्यो पनि हो हुन त। अब कहाँ सुटिङहरू बाहिर हुन्छ, अब त्यो भएर त्यही जान पनि सकिँदैन कि अलिक। बहिनीलाई मैले फोनै गरेको, फोनै उठाउनु भएन। अब यो गीत चल्यो भने के गर्ने? गीत त चलिहाल्यो, करोडमा पुग्यो भने के गरिदिनुहुन्छ? के दिनुहुन्छ? के दिनुहुन्छ? अब गिफ्ट हेरौँ अब के हुन्छ। त्यो भन्ने कुरा हुन्छ नि त। अब केही त्यस्तो सोच्नु भएको छ? त्यस्तो केही सोचे होइन। अब पहिलाको जाओस् न गीत होइन, सबैले माया गर्नु होला, गीत जाओस् होइन। अब हेरौँला। तर जाने त सम्भावना देखिहाल्यो नि। एकदिनकै छाटकाटले गीत चल्छ कि चल्दैन भन्ने थाहा भइहाल्छ। त्यो यहाँहरू सबैको आशीर्वाद लागोस्, एकदमै गीत करोड क्लबमा जाओस् होइन। एकदमै थ्याङ्क यू। सुनिताजीको करोडमा पुगेका गीतहरू छन्? होइन त्यस्तो छैन अहिलेसम्म। ठिक्कै भयो कि धेरै माथि पनि ठिक्कै के बिचैमा के म चाहिँ जहिले पनि। मेरो गीत चाहिँ अब सिआरबिडीमा चाहिँ एकदमै त्यो भएको हो, के अरे कसलाई सोध्ने होला। त्यो पनि करोडमा पुग्न लाग्यो, 70-80 लाख त पर्छ। त्यो त अब यो त 70-80 लाख त केही होइन नि त, मतलब त्यो गीतको चलेको अनुसार त होइन। त्यो एकदमै चलेको गीत हो नि त्यो त। तर अहिले भए त्यो जान्थ्यो जस्तो लाग्छ। तर त्यति बेला चाहिँ सिआरबिटी बढी थियो नि त। सिआरबिटी पिआरबिटी भर्खर आउँदाखेरिमा भर्खर त्यो मोबाइल गीत चल्यो त्यो चाहिँ। अब तपाईँले गाउनु भएको एक्लो सिमाल सुनौँ न, अनि त्यसपछि कसलाई सोध्ने होला सुनौँ। आदरणीय दाजु वसन्त थापाको सङ्गीत, यसै गरी नवराज पन्त दाजुको शब्दमा रहेको अत्याधिक मलाई पनि धेरै मन परेको गीत हो यो। म यति बेला वसन्त दाइलाई धेरै सम्झिन चाहन्छु, किनकि मलाई त्यो अवसर दिनुभएको वसन्त दाइले हो कि। त्यसपछि मैले दाइलाई चाहिँ धेरै म एकदमै मनैदेखि सम्झिन्छु। मलाई भुल्ने पायो के सुविधा, परेका छौ मायालु दुविधा, एक्लो सिमाला आज साटीमा ल्याऊ झेटीमाला हो, झेटीमाला आज साटीमा ल्याऊ झेटीमाला हो, झेटीमाला। मलाई एकदमै रुगा लाग्छ। हिजो आज सायद मौसम चेन्ज भएर पनि होला, म बिरामी नै छु। यहाँको बोलीलाई काट्न नसकेर मात्रै हो। सुनिताको आवाज कस्तो छ भनेर दर्शकलाई थाहा छ नि। मैले बिगारेर गाउनु हो भने पनि बिगारे पनि मिठो छ भन्ने दर्शकहरू हुनुहुन्छ कि। हजुर एकचोटि हो मन नपराएपछि मन पराउनु हुन्न, मन पराएपछि जति बिगारे होइन माया गरिदिनुहुन्छ। बिगार्दै गाए पनि मैले एकदमै घाँटी पनि एकदम सुकिरहेको छ कि, ज्वरो आएर हिजो बेलुका राति एकदमै गाह्रो भएको थियो। तर म उहाँको चाहिँ बोली हजुरको धेरै दिन भन्नुभएको थियो चाहिँ पनि भएको थिएन। त्यसैले अब गीत पनि अहिले एकदमै राम्रो भएको बेलामा चाहिँ अब आएको। अब तपाईँको पनि कसलाई सोध्ने होला यो अब गड गिफ्ट तपाईँको लागि पनि दुईवटा गड गिफ्ट भयो अहिले पछिल्लो समयको यो गड गिफ्ट। त्यो मलाई पनि सन्चो अब त्यही सन्चो छैन खासै, अब तनाव पनि छ। विशेष गरी कसलाई सोध्ने होला यो गीत चाहिँ हाम्रो शिवमाल दाईको शब्द सङ्गीत रहेको छ। दाईलाई एकदमै सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। मेरा सुबरेसान देऊ सानो एकचोटि त दर्शन देऊ सानो, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ
छिन् कहाँ खोज्ने होला। सुन्दा मिठो अनि जति सुन्यो उति सुनाउँ लाग्ने गीत। यो गीत चाहिँ एकदम माया गरिदिनु भएको थियो। विशेष गरी हाम्रो शिवदाईको एकदमै पावरफुल शब्द सङ्गीत रहेको थियो गीतमा चाहिँ। त्यसमा निरन्तरता तपाईँको गीत सङ्गीतमा। तपाईँ पनि थोरै गीत गाउने गायकमा पर्नु। गीत चाहिँ अब थोरै भन्दा नि अब अल्छी भनौँ न, थोरै भन्न मिल्दैन यो अल्छी लागेर नगाएको चाहिँ। अल्छी लाग्ने गीत गाउन कि अल्छी भन्नाले त्यो जस्तो हुन्छ गीत अब हुन्छ नि त के भन्छ त्यसलाई, रेकर्डहरू पढ्दाखेरि पनि अब हुन्छ नि त गीत एकदमै अल्छी छु कि म चाहिँ। त्यस्तो छ। मन नपरे गीत नगाउने हो कि? मन नपऱ्यो होइन, मन पऱ्यो पनि अब गरौँला भन्दा भन्दै अर्कोले गाइसक्छ त्यो कतिवटा जति त्यस्तो पऱ्यो? त्यस्तो छैन, त्यस्तो प्रायः त्यस्तो गर्छु मैले, गाम्ला नि त भन्ने लाग्यो भन्दै अर्कोले गाइहाल्छ कि त्यस्तो। त्यस्ता गीतहरू चलेको छन् तपाईँले नगाएर अरूले गाउँदाखेरि पनि त कतिपय गीतहरू ओहो मैले नगाएको गीत यति धेरै चलेछ। त्यस्तो म त्यस्तो व्यवसायिक गायक होइन नि त, मतलब अर्को गीतहरू गाउँदै गर्दिनँ कि मैले चाहिँ गाउँदिनँ। तर हुनुपर्ने गायक त हो नि व्यवसायिक। त्यस्तो स्वर पनि त्यस्तो एकदम पावरफुल स्वर छैन नि त मेरो त, आफै बनाउने आफै गराउँछ नि त। यो लोकिलो स्वर त हो नि त। खै के हो अब भन्नाले अब मैले आफैले गाएको गीतहरू त बिगारेर गाउँछु, अब अर्को गीत चाहिँ कसरी गाउँछु। तपाईँलाई मन पर्दैन र उहाँको? होइन मनपर्छ चाहिँ आफूलाई चाहिँ आफूलाई कमजोर ठान्नु भएको मात्रै हो दाइले। अनि आफूले यस्तो हो कि आफूले बनाएको गीतहरू चाहिँ दाइले अब गाउनु भयो के अरे, आफ्नै गाएको आफूले बनाएको गीत त अब लय बिगार्छु भन्नुहुन्छ, अनि त्यो अर्को पनि बिगार्छ कि भनेर होला। अस्ति पनि बहिनीले त्यो फलामपिटी तरबारमा बिग्रियो मेरो बहिनीको चाहिँ। बहिनीलाई चाहिँ सिकाएँ मैले यसरी गाउने है बहिनीमा, एकदमै बहिनीले बिगार्दाखेरि यसरी गाउनु बहिनी सिकाएँ, पछि मैले गाउँदाखेरि बिगारेको छु क्या त्यस्तो। तर मिठो सुन्यो नि त गीतमा, जति बिगारे त्यति मिठो सुनिन्छ भन्छ क्या जान्दिनँ। होइन खै के हो। अब तपाईँहरूको यो साङ्गीतिक यात्रा यो मात्र हुन्छ कि यसको भाग 2 आउने सम्भावना के हुन्छ? यो चलेको भाग 2 त हुँदैन होला, अब अर्को गरौँला। भाग 2 त्यति तपाईँ मन पराउनु छैन मेरो, अहिलेसम्म चाहिँ भाग 2 छैन, निकाल्दिनँ। अब अनि चले पनि निकाल्न हुन्न, भाग 2 चाहिँ प्रायः चलेको छैन नि त्यस्तो गीतहरू। भाग 2 चाहिँ हेरौँ, अरू गीत गरौँला नि। जस्तो भाग 2 भन्ने बित्तिकै त्यो दोस्रो भइहाल्यो नि भन्ने हुन्छ नि कतिपय। त्यही दुई भनेपछि त फर्स्ट पछि दोस्रो भनेको त पुरानो भइहाल्यो। अर्को गरौँला राम्रो आउँछ सम्भावना छ तपाईँ दुई? हजुर हजुर भइसक्यो, रेडी भइसक्यो। त्यस्तो चाहिँ मैले गीत बनाइसकेको छु, बहिनीले चाहिँ अलिक फोन उठाउनुहुन्न। फोन किनिदिनुहोस् उहाँको लागि छुट्टी। त्यही सोचिरहेको छु बहिनीलाई। किन सबैको मेरो पनि होइन यो फोनै चेन्जै गर्नुपर्ने भएको छ कि अलि, खै किन ह्याङ भएर होला सायद। अब त्यो आफै कहिलेकाहीँ फोनको के घन्टी बज्दिनँ कि, अनि त्यही भएर थाहा हुँदैन। कतिपय फोन त मैले कल ब्याक गरेकै हुन्छु, कतिपय फोन अलिक बिर्सिन्छु होला। तर यसको लागि सरी भन्छु दाइलाई पनि हजुरलाई पनि। मलाई चाहिँ त्यो फोनकै समस्या हो, घन्टी बज्दिनँ कि बेला बेला, त्यही भएर। त्यो रहेछ नि त, त्यसैले चिनिया ठाउँ छ खुरुक्क आयो भइहाल्नु। होइन बहिनीलाई चाहिँ ठाउँ त चिनिएको छ कि, अब बहिनी कता हुनुहुन्छ के हुन्छ होइन। तर मैले चाहिँ अब गीत चाहिँ बनाउँदैछु, अब बिस्तारै अब झ्याप्पै यो गीत मन पराइराख्नु भएको छ, भर्खरै गीत निकाल्ने कुरो पनि भएन, त्यही भएर। भनेपछि यो पछिको गीत फेरि एउटा राम्रो अपेक्षित गीत आउँछ तपाईँ? एकदमै। यो पनि त तपाईँको पुरानो गीत भएको हिसाबले भनौँ न, अब आउन पनि नयाँ भएर आयो, तर तपाईँले 2 वर्ष अगाडि निर्माण गरेको डर त थियो होला नि, किनभने त्यो बेलाको प्याटर्न हो, त्यो बेला पो चलेको थियो यो प्याटर्नका गीतहरू, अहिले नचल्ला भन्ने चिन्ता थिएन? चिन्ता दुवै थियो मलाई त, एकदम चल्छ भन्ने थियो, चल्दैन कि दुवै थियो। दुविधामा हुनुहुन्छ? एकदमै हजुर। मेरो त्यो कहिले बोल्छ देश चाहिँ एकदम आश गरेको गीत हो कि त्यो, फर्किन्न कहिले मेरो देश भन्ने गीत एकदमै आश गरेर निकालेको गीत हो मैले चाहिँ। त्यो गीत चल्दैन, त्यसपछि मैले आशै मान्न छोडिसकेँ गीतहरू चाहिँ। यो पनि अझै मैले आशै मानेको छैन, अझै पनि अब मन पराइराख्नु भएको छ, तर पनि भ्युस जान्छ कि जाँदैन चिन्ता छ मनमा। यसलाई चाहिँ अपेक्षित मान्नुहोस् न तपाईँले। हजुर ठिकै छ। किनभने तपाईँको अगाडिको गीत पनि त यति धेरै त यति छिटो गएको होइन, कहिले बन्छ त्यसमा? त्यो त जाँदै गएन नि भ्युर्स त, एकदमै त्यो चाहिँ आशा गरेको गीत हो। एकचोटि सबैले सुनिदिनु होला बरु त्यो गीत चाहिँ, कहिले बोल्छ देश चाहिँ एकदमै मैले धेरै दुःख गरेर लेखेको गीत हो त्यो चाहिँ। अब त्यो गीतको एउटा कुनै टुक्का गाइदिनु सक्छु? गाइन्छु त्यो चाहिँ। राना फाल्यौँ राजा फाल्यौँ आए लुट्नहरू, देश छोडी हिँडे हुन्छ असल बन्नेहरू,
बन्दैन कहिले देश बिग्रिन्छ बरु फर्किन्न कहिले मेरो देश पशुपति म भारतीय पुजारी कहिले बोल्छ देश सप्तकोशीका सबै ढोका कहिले खोल्छ देश त्यही भएर छोडेको मैले मेरो देश राजा रानी दरबारमा मारिएको देश मदन भण्डारी खोलामा फालिएको देश त्यही भएर छोडेको मैले मेरो देश। कुनै दिन यस्तै होला कि भन्ने चिन्ता हुन्छ के भन्दाखेरि यो गीतमा एकदमै त्यो एकदम डुबिएको थियो कि गीतमा चाहिँ एकदमै तपाईँको त्यस प्रत्येक शब्दहरूमा देश झल्किन्छ कि त्यो गीतमा चाहिँ मलाई त्यो एकदमै पावरफुल लाग्छ मलाई चाहिँ यो गीत चाहिँ अब फलामपिटी तरवार मन पराउनु भएको छ त्यति पावरफुल लाग्दैन मलाई होइन मन पराउनु एउटा चल्नु भन्ने कुरा बेग्लै हुन्छ होइन अब कोही गीत चल्छ मनपर्छ त्यस्तो हुन्छ तर यो गीतको कथा सुन्दाखेरि डर लाग्दो छ नि त वास्तविक त हो नि आज देशको स्थिति हेर्नुहोस् त अझ आजलाई मिल्ने गीत त हो किनभने अहिले जुन रूपमा राजनीतिक खिचातानी छ पार्टी बिचको झगडा एउटै पार्टीको झगडा दाजुभाइ बिचको झगडा देखिएको छ होइन वास्तवमा यति बेला चाहिँ निकाल्न पाए भए हुन्थ्यो कि भन्ने भएको छ त्यस्तो मैले चाहिँ अब यो गीतको एकदमै आशा गरेको थिएँ मैले चल्दै नचलेपछि अनि पछि यो गीत कुरै गर्न छोडिदिएँ मैले चाहिँ त्यस्तो भयो त्यस्तो पनि हुँदो रहेछ त्यही त नि त्यो शब्दहरू त्यस्तो दुःख गरेको छु कि मैले त्यसमा चाहिँ त्यही भएर सुन्दा पनि मिठो शब्दहरू पनि त्यस्तै र यस्तो हुन्छ कतिपय उहरू आफूलाई मन परेको अरूलाई मन नपर्दिन पनि सक्छ भनेको चाहिँ त्यही पनि होला उहाँलाई चाहिँ धेरै मन पर्यो दर्शकहरूलाई त्यति मन नपर्यो होला होइन गीत चाहिँ जे पनि अब हाम्रो देशमा घटेको घटनाहरूलाई समेटेर रियल हो नि त खास दाजुले भन्नुभएको अनि मतलब अब मदन भण्डारी खोलामा फालिने राजा मारिने हामी कसरी सुरक्षित छौँ त होइन मदन भण्डारी मारेको देश भनेपछि राजा रानी दरबारै मारिन्छ भनेपछि हामी कसरी सुरक्षित छौँ त त्यही बेरमा फर्किन्न कहिले मेरो देश त्यो डुबेर लेखेँ कि मैले खास त्यो गीत चाहिँ चलेन ठिक छ अब पछि फेरि यो कथाले अलिकति गहिरै रूपमा लियो भने चल्छ टुक्क हुनुहोस् चिन्ता नलिनुहोस् अब म अलिकति तपाईँहरू दुईजना अलिकति दोहोरी राम्रो गाउने कलाकार भएको हुनाले अन्तिममा थोरै केही टुक्काहरू चाहिँ तपाईँकै गीतमा या कुनै गीतमा केही टुक्का मात्र दोहोरिछु यो पाराले दुई मुटु जुट्दैन सुनिताको फोन पनि उठ्दैन एरिमै यही पाराले दुई मुटु जुट्दैन सुनिताको फोन पनि उठ्दैन एरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँगै घरबार म पनि त तिम्रै भर परेछु नउठे नि कल व्यक्त गरेछु एरिमै म पनि त तिम्रै भर परेछु नउठे नि कल व्यक्त गरेछु एरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँगै घरबार हे बिहान गर्दा बेलुका ब्याक आउँछ मेरो माया घट्यो कि झैँ लाउँछ
एरिमै बिहान गर्दा बेलुका ब्याक आउँछ मेरो माया घट्यो कि झैँ लाउँछ एरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँगै घरबार तिम्रो माया मुटुको किला भो थोरै व्यस्त हुनाले ढिला भो एरिमै तिम्रो माया मुटुको किला भो थोरै व्यस्त हुनाले ढिला भो एरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मसँगै घरबार कि जोडिदेऊ मसँगै घरबार। धन्यवाद। अब कहिले जोड्ने हो त घरबार यो अब गीत मात्रै बहिनी दाजुबहिनी हो। निकै राम्रो गीत पनि गाउनु भयो, गीतको कुरा पनि धेरै भयो, अन्तिममा पनि छौँ। सुनिताजीको बिरालै अन्तर्वार्ता पाइन्छ, त्यो पनि लामो समय दर्शकले कुर्नु भएको अन्तर्वार्ता पनि हो। एउटा जीवनमा भुल्न नसकिने क्षण पनि भएको छ, किनभने तपाईँहरूको गीत यति बेला एकैचोटि यति धेरै चर्चामा, त्यो पनि दुवै गीत सुनिताजीलाई त दुवै हातमा लड्डु परेको छ होइन? दुवै हातमा लड्डु भएको छ। र यता तपाईँलाई पनि त दुवै हातमा लड्डु नि, गीत पनि चल्यो, आफ्नो युट्युब पनि चल्यो, फेरि घर हजुरआमा बित्नु म घाटामा छु नि त। अब संसारकै नियम हो नि त, कोही ढिला कोही पछि अघि भन्ने कुरा होइन। त्यो कुरालाई चाहिँ अब चिन्तन लिएर चाहिँ हुँदैन होइन, मलाई लाग्छ। दाजु चाहिँ अलिकति अस्ति पनि हाम्रो भेटघाट भएको थियो, अलि धेरै चिन्तितमा हुनुहुन्छ दाइ चाहिँ, अलि धेरै चिन्ता गर्ने चिन्तन बढी छ दाजुको, त्यस्तो लाग्छ मलाई। सानो सानो कुरा नि एउटाले कसले चिन्ता भन्ने युट्युबमा कसले अस्ति कस्तो झुर कमेन्ट भन्ने गीत भनेर कमेन्ट गरेर छ, अनि त्यस्तो लाग्यो, नरमाइलो लाग्यो। सानो सानो कुराले मन दुख्छ। म सानो फेरि हामी सानो सानो कुरामा पनि खुसी हुन्छु नि त, म सानो सानो कुरामा पनि खुसी हुन्छु क्या, म सानो कुरामा पनि खुसी हुन्छु, सानो कुरामा दुःखी हुन्छु। यो गीत धेरै कलाकारहरूको वालमा छ नि, यसले चाहिँ कति खुसी हुन्छ? एकदमै एकदमै ठुल्ठुलो एकदम लेजेन्डहरूले सेयर गर्नुभएको छ। बसन्त थापा दाई हाम्रो त लेजेन्ड हुनुभयो नि त, अनि भगवान भण्डारी दाई एकदम सिनियर दाईहरूले गर्नुभएको छ, भगवान भण्डारी दाई, बसन्त दाईहरूले सेयर गरिदिनु भएको छ, विमल लागी दाई, अनि हाम्रो कुलेन्द्र विश्वकर्मा दाई, अनि सबै एकदमै अधिकांश कलाकारहरूको वालमा छ। हजुर हजुर एकदम हाम्रो रामजी खाँड दाईहरू एकदमै सबै लेजेन्डहरूले गर्नुभएको छ, त्यसले चाहिँ खुसी मिल्दो रहेछ। एकदमै। अब अन्तिममा पनि छौँ, सुनिताजी के भन्नुहुन्छ? जाँदा जाँदै तपाईँको नयाँ गीतहरू के छ अलिकति आश लाग्दो दर्शक श्रोताले खोजी सुन्ने? होइन, गीतहरू त धेरै रेकर्ड भएको छ, आउन धेरै बाँकी छ। अब ठ्याक्कै चाहिँ आफूले गाएको गीत त सबै आशा लाग्ने छ नलाग्नु त। अब त ठ्याक्कै चाहिँ कुन गीत यहाँहरूले मन पराइदिनुहुन्छ, कुन गीत मन पराउनुहुन्न, अब त्यो त यहाँहरूको हातमा छ। गीतहरू त धेरै आउने क्रममै छ, सकेसम्म यहाँहरूले सबै गीतलाई धेरै माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, र स्पेसल दाजुलाई पनि धेरै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई सम्झिनु भयो, यो अवसर जुन दाजुले सम्झेर मलाई यो गाउने अवसर नदिएको भए सायद आज अलिकति होइन धेरै प्लस पोइन्ट भएको हो नि त मलाई यो गीतले पनि होइन। त्यसैले चाहिँ अब दाजुलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, र हेरेर हामीलाई यति बेला देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भगवानहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अझै पनि यो गीतलाई ट्रेनिङ 1मा ल्याउनका लागि पटक पटक हेरेर सेयर गरेर माया गरिदिनु होला, हेरिदिनु होला। भागीरथ चलाउने युट्युब च्यानलमा छ यो गीतलाई। यहाँहरूको माया अझै थोरै केही कमी भएको हो कि हामी ट्रेनिङ 1मा आउन सक्छौँ कि नै भन्ने पनि हो। हुन त ट्रेनिङ 1मा अहिले मैले नै गाएको गीत भए तापनि यो गीतलाई पनि ट्रेनिङ 1मा जाओस् पुगोस् भन्ने मेरो ठुलो इच्छा छ। यहाँहरूको माया साथले अवश्य पनि त्यो पनि पुरा हुनेछ, होस् भन्न चाहन्छु। हुन्छ, एकदमै धन्यवाद हजुर सबैलाई। मेरा विजेता गीतहरू पनि सबैलाई माया गरिदिनु भएको छ, विशेष गरी यो लाली गुराँस राजकुमार हेरेर बस्नु सबैलाई धन्यवाद। मेरा यो विशेष गरी
फलामपिटे तरबार गीतलाई एकदमै सेयर गरिदिनु होला, माया गरिदिनु होला। एकदमै थ्याङ्क यू सबैलाई।